विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारैतिर, प्रकाश फैलिँदैछ विश्वको चारैतिर। चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर, उद्धार गर्न जीवनको गुणको फुल फुलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ। उजाड मरुभूमिमा सदा बहार ल्याऊ, स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञान। ओम शान्ति। आज मिति 2077 साल पौष 4 गते शनिबार, तदनुसार 19/12/2020। प्यारे बापदादा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे तिम्रो प्रतिज्ञा थियो जब हजुर आउनुहुन्छ म समर्पण हुनेछु। त हामी सबैको प्रतिज्ञा के थियो कि जब हजुर आउनुहुन्छ अनि हामी हजुरमाथि समर्पण हुनेछौँ। अहिले बाबा आउनु भएको छ, अहिले बाबा आउनु भएको छ, तिमीलाई प्रतिज्ञा याद दिलाउन। त बाबा भन्नुहुन्छ, मिठे बच्चे तिम्रो प्रतिज्ञा थियो जब हजुर आउनुहुन्छ म समर्पण हुनेछु। अहिले बाबा आउनु भएको छ, तिमीलाई प्रतिज्ञा याद दिलाउन। बाबा प्रश्न सोध्नुहुन्छ, कुन मुख्य विशेषताको कारण केवल देवताहरूलाई मात्र पूज्य भन्न सकिन्छ? कुन मुख्य विशेषताको कारण केवल देवताहरूलाई मात्र पूज्य भन्न सकिन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, केवल देवताहरूमा नै यो विशेषता हुन्छ जसले कहिले कसैलाई
याद गर्दैनन्। त्यो केवल देवताहरूमा नै यो विशेषता हुन्छ, जसले कहिले कसैलाई याद गर्दैनन्। न बाबालाई याद गर्छन्, न कसैको चित्रलाई याद गर्छन्। त्यसैले उनीहरूलाई पूज्य भनिन्छ। त्यहाँ सुखै सुख हुन्छ। त्यसैले कसैलाई याद गर्ने आवश्यकता नै पर्दैन। त त्यहाँ सुखै सुख हुन्छ। त जहाँ सुख हुन्छ त्यहाँ कसैलाई याद गर्नुपर्ने आवश्यकता नै पर्दैन। अहिले तिमी एक बाबाको यादद्वारा यस्तो पूज्य पावन बन्छौ, जसले गर्दा याद गर्ने आवश्यकता नै पर्दैन। त बाबा भन्नुहुन्छ, अहिले हामी एक बाबाको यादद्वारा यस्तो पूज्य पावन बन्छौँ, जसले गर्दा याद गर्ने आवश्यकता नै पर्दैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू, रुहानी आत्मा त भनिँदैन। रुह अथवा आत्मा एउटै कुरा हो। रुहानी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। पहिला कहिले पनि आत्माहरूलाई परमपिता परमात्माले ज्ञान दिनु भएको छैन। बाबा स्वयं भन्नुहुन्छ, म एकै पटक कल्पको पुरुषोत्तम सङ्गममा आउँछु। यस्तो अरू कसैले भन्न सक्दैन। सारा कल्पमा, सङ्गम युगमा सिवाय बाबा स्वयं कहिल्यै आउनुहुन्न। भक्ति पूरा भएपछि बाबा सङ्गममा नै आउनुहुन्छ र बाबाले फेरि बसेर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। त जब भक्ति पूरा हुन्छ तब बाबा आउनुहुन्छ। बाबा स्वयं आउनु भएर हामी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो कुरा कति बच्चाहरूलाई धेरै मुस्किल लाग्छ। त आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न बाबा भन्नुहुन्छ, अझै पनि कति बच्चाहरूलाई मुस्किल लाग्छ। छ धेरै सहज, तर बुद्धिमा ठिक रीतिले बस्दैन। त कति सहज छ आत्मा सम्झिन। वर्षौंदेखि कति समयदेखि हामीले बाबा यो पढाइराख्नु भएको छ हामी बच्चाहरूलाई, त्यही पनि बुद्धिमा यो ठिक रीतिले बस्दैन। अझै पनि यसको लागि मेहनत गर्नुपर्छ। त्यसैले घरिघरि सम्झाइरहनुहुन्छ, सम्झाउँदा पनि बुझ्दैनन्। विद्यालयमा शिक्षकले 12 महिना पढाउँछन्, फेरि पनि कोही फेल हुन्छन्। यहाँ बेहदको बाबाले पनि दिनहुँ बच्चाहरूलाई पढाउनुहुन्छ। त बाबा पनि बेहदको बाबा पनि दिनहुँ हर दिन हामी बच्चाहरूलाई पढाउनुहुन्छ। फेरि पनि कतिलाई धारणा हुन्छ, कतिले भुल्छन्। त फेरि पनि हरेक दिन बाबा पढाउनुहुन्छ। फेरि पनि कतिले धारणा गर्छन् बाबाको श्रीमतलाई भने कतिले भुल्छन्। मुख्य कुरा त यही सम्झाइन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर। अरू कुनै मनुष्य मात्रले कहिल्यै भन्न सक्दैन। बाबा भन्नुहुन्छ, म एकै पटक आउँछु। कल्पपछि फेरि सङ्गममा एकै पटक तिमी बच्चाहरूलाई नै सम्झाउँछु। तिमीले नै यो ज्ञान प्राप्त गर्छौ। त हामी बच्चाहरूले नै विशेष यो ज्ञान प्राप्त गर्छौं। अरू कसैले यो ज्ञान लिँदैन। प्रजापिता ब्रह्माका तिमी मुख वंशावली ब्राह्मणले यस ज्ञानलाई जानेका छौ। कल्प पहिला पनि बाबाले यस सङ्गममा यो ज्ञान सुनाउनु भएको थियो। तिमी ब्राह्मणहरूको नै पाठ हो। यी वर्णमा पनि
घुम्नु त अवश्य पर्छ। अरू धर्मकाहरू यी वर्णमा आउँदैनन्। हिन्दूहरू नै यी वर्णमा आउँछन्। ब्राह्मण पनि यिनीहरू नै भन्छन्। त्यसैले बाबा यहाँ आउनुपर्छ। तिमी हौ प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण। ब्राह्मण पछि फेरि हुन्छन् देवता र क्षत्रिय। क्षत्रिय कोही बन्दैनन्। तिमीलाई त ब्राह्मण बनाउनुहुन्छ, फेरि तिमी देवता बन्छौ। उनै फेरि बिस्तारै कला कम भएपछि क्षत्रिय भनिन्छ। क्षत्रिय त स्वत बन्छन्। बाबाले नै आएर ब्राह्मण बनाउनुहुन्छ। फेरि ब्राह्मणबाट देवता अनि फेरि उनै शूद्र बन्छन्। तीनवटै धर्म बाबाले अहिले स्थापना गर्नुहुन्छ। यस्तो होइन सतयुग त्रेतामा फेरि आउनुहुन्छ। बाबा सतयुग त्रेतामा आउनुहुन्न। बाबाको एकै समय छ सङ्गम युगमा। मनुष्यले नबुझेको हुनाले भन्छन् सतयुग त्रेतामा पनि आउनुहुन्छ। त जो कोहीले यो ज्ञानलाई यथार्थ रीतिले बुझ्नु भएको छैन, उहाँहरूले के सम्झिनुहुन्छ कि परमात्मा सतयुग त्रेतामा पनि आउनुहुन्छ। बाबा भन्नुहुन्छ म युगमा आउँदिन, म आउँछु नै एकै पटक कल्पको सङ्गममा। तिमीलाई मैले नै ब्राह्मण बनाउँछु प्रजापिता ब्रह्माद्वारा। म त परमधामबाट आउँछु। ठिक छ, ब्रह्मा कहाँबाट आउँछन्? शिव बाबा परमधामबाट आउनुहुन्छ। ब्रह्मा कहाँबाट आउँछन्? ब्रह्माले त 84 जन्म लिन्छन्, मैले लिन्न। ब्रह्मा सरस्वती जो विष्णुका 2 रूप लक्ष्मी नारायण भन्छन्, उनैले 84 जन्म लिन्छन्। फेरि उनको धेरै जन्मको अन्त्यमा प्रवेश गरेर यिनलाई ब्रह्मा बनाउँछु। मैले यिनको नाम ब्रह्मा राख्छु। यो यिनको आफ्नो नाम होइन। बच्चाको जन्म भएपछि छैटे गर्छन्, जन्मदिन मनाउँछन्। यिनको जन्मपत्रीको नाम त लेखराज थियो। त्यो त बाल्य अवस्थाको नाम थियो। अहिले नाम परिवर्तन भएको छ। जब यिनमा बाबाले प्रवेश गर्नुभयो सङ्गममा, त्यो पनि नाम परिवर्तन तब गर्नुहुन्छ जब यी वानप्रस्थ अवस्थामा हुन्छन्। ती सन्यासीहरूले त घरबार छोडेर जान्छन् अनि नाम परिवर्तन हुन्छ। यी त घरमा नै रहन्छन्। यिनको नाम ब्रह्मा राखियो किनकि ब्राह्मण चाहियो नि। तिमीलाई आफ्नो बनाएर पवित्र ब्राह्मण बनाउनुहुन्छ, पवित्र बनाइन्छ। यस्तो होइन तिमी जन्मैदेखि पवित्र छौ। तिमीलाई पवित्र बन्ने शिक्षा मिल्छ। कसरी पवित्र बन्ने, यो हो मुख्य कुरा। तिमीले जानेका छौ भक्ति मार्गमा पूज्य एउटा पनि हुन सक्दैन। मनुष्यले गुरु आदिलाई शिर निहुर्याउँछन् किनकि घरबार छोडेर पवित्र बन्छन्, तर उनीहरूलाई पूज्य भनिँदैन। पूज्य उही हो जसले कसैको पनि याद गर्दैन। त बाबा भन्नुहुन्छ कि पूज्य उनै हो जसले कसैलाई पनि याद गर्दैन। सन्यासीहरूले ब्रह्मा तत्त्वको याद गर्छन् नै, प्रार्थना गर्छन्। सतयुगमा कसैलाई पनि याद गर्दैनन्। अब बाबा भन्नुहुन्छ तिमीले याद गर्नु छ एकलाई, त्यो त हो भक्ति। तिम्रो आत्मा पनि गुप्त छ,
आत्मालाई यथार्थ रीतिले कसैले जानेका छैनन्। सत्युग त्रेतामा पनि शरीरधारीले आफ्नो नामद्वारा पाठ खेल्छन्। नाम बिना त पाठधारी हुन सक्दैनन्। त हरेकको नाम हुन्छ पाठधारीको। जहाँ भए पनि शरीरको नाम अवश्य हुन्छ। नाम बिना पाठ कसरी खेल्ने? त्यसैले बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा गाउँछन्, हजुर आउनुभयो भने मैले हजुरलाई नै आफ्नो बनाउँछु, दोस्रो न कोही, म हजुरको नै बन्छु। यो आत्माले भन्छ। भक्ति मार्गमा जति पनि देहधारीहरू छन्, जसको नाम राखिन्छ, उनीहरूलाई हामीले पुज्दैनौँ। जब हजुर आउनुहुन्छ, हजुरमाथि समर्पित हुन्छौँ। अहिले आउनुहुन्छ यो पनि जानेका छैनन्, त कहिले आउनुहुन्छ यो पनि जानेका छैनन्। त भन्न त भगवानलाई अनेक वायदाहरू गर्दै आयौँ हामीले, तर बाबा हामीलाई सम्झाउनुहुन्छ कि बाबा कुन समयमा आउनुहुन्छ र यथार्थ रीतिले कसरी समर्पण हुने। बाबाले हरेक दिन हामीलाई युक्ति बताउनुहुन्छ, मनद्वारा, तनद्वारा, धनद्वारा हरेक कुरा परमात्मालाई हामी समर्पण गरिरहेका छौँ र त्यसद्वारा हामीले आफ्नो जीवनमा अनेक कुराहरूको अनुभवको साथसाथै हरेक पल सफलताको पनि अनुभव गरिरहेका हुन्छौँ। बाबा भन्नुहुन्छ, जब हजुर आउनुहुन्छ, हजुरमाथि समर्पित हुन्छौँ। कहिले आउनुहुन्छ यो पनि जानेका छैनन्। अनेक देहधारीहरूको, नामधारीहरूको पूजा गरिरहन्छन्। जब आधा कल्प भक्ति पूरा हुन्छ, तब बाबा आउनुहुन्छ। भन्छन्, तिमीले जन्म जन्मान्तर भन्दै आएका छौ, मैले हजुर सिवाय कसैलाई पनि याद गर्दिन। जन्म जन्मान्तर हामीले यो भन्दै आएका छौँ कि भगवान हजुर बाहेक हामी कसैलाई पनि याद गर्दैनौँ। आफ्नो देहको पनि याद गर्दिन। तर मलाई चिन्दै चिनेका छैनन् भने याद कसरी गर्छन्? अहिले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबा नै पतित पावन हुनुहुन्छ। उहाँलाई याद गर्नाले तिमी पावन सतोप्रधान बन्छौ। सतयुग त्रेतामा भक्ति हुँदैन। तिमीले कसैलाई पनि याद गर्दैनौ, न बाबालाई न चित्रलाई। त्यहाँ त सुखै सुख हुन्छ। बाबाले सम्झाउनु भएको छ, जति तिमी नजिक पुग्छौ त्यति कर्मातीत अवस्था हुँदै जान्छ। सतयुगमा नयाँ दुनियाँ, नयाँ भवनमा खुसी पनि धेरै हुन्छ। अनि फेरि 25% पुरानो भएपछि स्वर्गलाई बिर्सिए जस्तै हुन्छ। बाबा भन्नुहुन्छ, तिमीले गाउँथ्यौ, हजुरकै बन्छु, हजुरसँगै सुन्छु। अवश्य परमात्मालाई नै भन्छौ नि। आत्माले भन्छ, परमात्मा बाबाको लागि। आत्मा सूक्ष्म बिन्दु हो। त्यसलाई देख्नको लागि दिव्य दृष्टि चाहिन्छ। आत्माको ध्यान गर्न सकिँदैन। म आत्मा यति सानो बिन्दु हुँ। यस्तो सम्झेर याद गर्न मेहनत छ। आत्माको साक्षात्कारको कोसिस गर्दैनन्, परमात्माको लागि कोसिस गर्छन्। जसको लागि सुनेका छन्, उहाँ 1000 सूर्यभन्दा तेजोमय हुनुहुन्छ। आत्माको साक्षात्कारको लागि मेहनत गर्दैनन्, परमात्मा साक्षात्कारको लागि मेहनत गरिरहेका हुन्छन्।
कसैलाई साक्षात्कार भयो भने भन्छन् धेरै तेजोमय हुनुहुन्थ्यो, किनकि त्यही सुनेका छन्। जसको नहुँदा भक्ति गर्छन् देख्छन् पनि उही, नत्र विश्वासै हुँदैन। बाबा भन्नुहुन्छ आत्मालाई नै देखेका छैनन् भने परमात्मालाई कसरी देख्छन्? आत्मालाई देख्नै कसरी सक्छन्? अरू सबैको शरीरको चित्र हुन्छ, नाम हुन्छ। आत्मा त बिन्दु छ, धेरै सानो छ, त्यसलाई कसरी देख्न सक्छन्? त शरीरको चित्र हुन्छ। आत्मा त बिन्दु छ, धेरै सानो छ, त्यसलाई कसरी देख्न सक्छन्? कोसिस धेरै गर्छन्, तर यी आँखाले देख्न सक्दैनन्। आत्मालाई ज्ञानको अव्यक्त आँखा मिल्छ। अहिले तिमीले जानेका छौ म आत्मा कति सानो छु। म आत्मामा 84 जन्मको पाठ लेखिएको छ, जुन मैले दोहोर्याउनु छ। बाबाको श्रीमत मिल्छ श्रेष्ठ बन्नको लागि, त्यसैले श्रीमतमा चल्नुपर्छ। त बाबाको श्रीमत मिल्छ नै श्रेष्ठ बन्नको लागि, त्यसैले श्रीमतमा चल्नुपर्छ। तिमीले दैविक गुण धारण गर्नुपर्छ। खानपान पनि रोयल हुनुपर्छ। त बाबा भन्नुहुन्छ श्रीमतमा चल्नु छ, दैविक गुण धारण गर्नु छ, खानपान पनि रोयल हुनुपर्छ, चाल चलन धेरै सभ्य हुनुपर्छ। तिमी देवता भन्छौ, देवताहरू स्वयं पूज्य छन्। उनीहरूले कहिल्यै कसैको पूजा गर्दैनन्। उनीहरू त डबल श्रीपेचधारी हुन् नि। उनीहरूले कहिले कसैको पूजा गर्दैनन्, त्यसैले पूज्य ठहरिए नि। सतयुगमा कसैलाई पूजा गर्ने आवश्यकता नै पर्दैन, तर एक अर्कालाई सम्मान अवश्य गर्छन्। यसरी नमन गर्नु, त्यसलाई सम्मान भनिन्छ। यस्तो होइन मनमा उनीहरूलाई याद गर्नु छ, त सम्मान अवश्य गर्नु छ, नमन गर्नु छ, तर कसैलाई याद गर्नु छैन। किनभने यदि हामी कसैलाई याद गर्छौँ भने पूज्य बन्न सक्दैनौँ। सम्मान त गर्नै पर्छ। जसरी राष्ट्रपतिलाई सबैले सम्मान गर्छन्, जानेका छन् यी उच्च पदवाला हुन्, नमन कहाँ गर्नुपर्छ र? बाबाले सम्झाउनुहुन्छ यो ज्ञान मार्ग बिल्कुलै भिन्न चिज हो। यसमा केवल आफूलाई आत्मा सम्झनुपर्छ। यो ज्ञान मार्ग बिल्कुलै भिन्न चिज हो। त्यसमा केवल आफूलाई आत्मा सम्झनुपर्छ, जुन तिमीले बिर्सिएका थियौ। शरीरको नामलाई याद गरेका छन्, काम त अवश्य नै नामबाटै गर्नुपर्छ। नाम बिना कसैलाई बोलाउने कसरी? तिमीले शरीरधारी बनेर पाठ खेल्छौ, तर बुद्धिबाट शिव बाबालाई याद गर्नुपर्छ। कृष्णका भक्तहरूले सम्झन्छन् हामीले कृष्णलाई नै याद गर्नु छ। जता देखे पनि कृष्ण नै कृष्ण छन्। म पनि कृष्ण, तिमी पनि कृष्ण। अरे तिम्रो नाम भिन्नै, उनको नाम भिन्नै। सबै कृष्ण कृष्ण कसरी हुन सक्छ? सबैको नाम कृष्ण कहाँ हुन सक्छ? जे आयो त्यही बोलिरहन्छन्। अहिले बाबा भन्नुहुन्छ भक्ति मार्गका सबै चित्र आदिलाई बिर्सिएर एक बाबालाई याद गर। चित्रलाई त तिमीले पतित पावन भन्दैनौ। हनुमान आदि पतित पावन कहाँ हुन्? अनेक चित्र छन्, कुनै पनि पतित पावन होइनन्। कुनै पनि देवी आदि जसको शरीर छ उनलाई पतित पावन भनिँदैन। 68वटा हात भएका देवी आदि बनाउँछन्, सबै आफ्नो बुद्धिद्वारा। यी को हुन् यो त जानेका छैनन्। त
7-8 हात भएका देवीहरूको चित्र बनाउँछन्। तर बाबा भन्नुहुन्छ यति हात त कसैको हुँदैन, त को हुन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो तिम्रो रूप त साधारणै छ, यो शरीर त विनाश हुन्छ, यस्तो होइन तिम्रा चित्र आदि रहन्छन्, यी सबै समाप्त हुन्छन्। वास्तवमा देवी तिमी हौ। नाम पनि लिन्छ सीता देवी, फलानी देवी। राम देवता भनिँदैन, फलानी देवी वा श्रीमती भनिदिन्छन्, त्यो पनि गलत हुन्छ। अब पावन बन्नको लागि पुरुषार्थ गर्नु छ। तिमीले भन्छौ पनि पतितबाट पावन बनाउनुहोस्। यस्तो भन्दैनौ लक्ष्मी नारायण बनाउनुहोस्, पतितबाट पावन बनाउनुहोस्, लक्ष्मी नारायण बनाउनुहोस् भनिँदैन। पतितबाट पावन पनि बाबाले बनाउनुहुन्छ, नरबाट नारायण पनि उहाँले बनाउनुहुन्छ। उनीहरूले पतित पावन निराकारलाई भन्छन्, तर सत्य नारायणको कथा सुनाउनेहरूले फेरि अरू देखाएका छन्। यस्तो त भन्दैनन् बाबा सत्य नारायणको कथा सुनाएर अमर बनाउनुहोस्, नरबाट नारायण बनाउनुहोस्। केवल भन्छन् आएर पावन बनाउनुहोस्। त कसैले भन्दैनन् कि हामीलाई सत्य ज्ञान सुनाएर अमर बनाउनुहोस्, तर सबैले के भन्छन् कि आएर पावन बनाउनुहोस्। बाबाले नै सत्य नारायणको कथा सुनाएर पावन बनाउनुहुन्छ। तिमीले फेरि अरूलाई सत्य कथा सुनाउँछौ, अरू कसैले जान्न सक्दैन, तिमीले मात्र जानेका छौ। त यो कुरा कसैले पनि जान्न सक्दैन हामी बच्चाहरू बाहेक। तिम्रो घरमा मित्र सम्बन्धी भाइ आदि होलान्, तर उनीहरूले पनि जानेका छैनन्। त बाबा भन्नुहुन्छ घरमा मित्र सम्बन्धी भाइ आदि सबै छन्, तर पनि कसैले यथार्थ कुरा जानेका छैनन्। भगवानलाई बोलायौँ मात्र, तर साक्षात भगवान आएर हामी बच्चाहरूलाई सत्य ज्ञान दिएर सत्यनारायण बन्ने कथा सुनाउनुहुन्छ। त आज विशेष बाबा हामी बच्चाहरूलाई यही सम्झाउनुहुन्छ कि बाबा आउनु नै भएको छ हामी बच्चाहरूलाई सम्पूर्ण खुसीको खजाना दिनको लागि। त्यसैले आफ्नो तन मन धन सम्पूर्ण बाबालाई जति अर्पण गर्छौं त्यति नै हामी खुसीको अनुभूति गर्छौं। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा स्वयंलाई श्रेष्ठ बनाउनको लागि बाबाको जे श्रीमत मिल्छ, स्वयंलाई श्रेष्ठ बनाउनको लागि बाबाको जे श्रीमत मिल्छ त्यसमा चल्नु छ, दैवी गुण धारण गर्नु छ, खानपान चालचलन सबै रोयल राख्नु छ। त बाबाले जे श्रीमत हामीलाई दिनुभएको छ त्यस श्रीमत अनुसार चल्नु छ, दैविक गुण धारण गर्नु छ, साथसाथै खानपान चालचलन सबै रोयल राख्नु छ। 2 नम्बरमा एक अर्कालाई याद गर्नु छैन। त जब हामी एक अर्कालाई याद गर्छौं त बाबा भन्नुहुन्छ कि हामी पूज्य बन्न सक्दैनौं, तर सम्मान अवश्य दिनुपर्छ। याद गर्नु छैन तर सम्मान अवश्य दिनु छ। पावन बन्ने पुरुषार्थ गर्नु र गराउनु छ। त स्वयं पावन बन्ने पुरुषार्थ गर्नु छ र गराउनु छ। त बाबा भन्नुहुन्छ आफूलाई पनि श्रेष्ठ बनाउनको लागि बाबाको मतमा चलेर दैविक गुण धारण गर्नु छ र खानपान चालचलन सबै दिव्य र रोयल बनाउनु छ। एक अर्कालाई याद गर्नु छैन तर सम्मान अवश्य दिनुपर्छ। पावन बन्ने पुरुषार्थ गर्नु
र गराउनु छ। स्वयं पनि गर्नु छ र अरू अन्यलाई पनि गराउनु छ। आज बाबाको वरदान छ, सर्व खजानालाई समयमा प्रयोग गरेर, सर्व खजानालाई समयमा प्रयोग गरेर निरन्तर खुसीको अनुभव गर्ने भाग्यवान आत्मा भव। त सर्व खजानालाई समयमा प्रयोग गरेर निरन्तर खुसीको अनुभव गर्ने भाग्यवान आत्मा भव। विस्तारमा छ, बाप दादाद्वारा ब्राह्मण जन्म हुन साथ, बाप दादाद्वारा ब्राह्मण जन्म हुन साथ सारा दिनको लागि अनेक श्रेष्ठ खुसीका खजाना मिल्छन्। त्यसैले तिम्रो नामबाटै अहिलेसम्म पनि अनेक भक्तहरू अल्पकालको खुसीमा आउँछन्। त बाबाले हामीलाई ब्राह्मण जन्म हुन साथ सारा दिनको लागि अनेक श्रेष्ठ खुसीका खजानाहरू दिनुहुन्छ। त्यसैले हाम्रो नामबाटै अहिलेसम्म पनि अनेक भक्तहरू अल्पकालको खुसीमा आउँछन्। तिम्रो जड चित्रलाई देखेर खुसीमा नाच्न थाल्छन्। त जड चित्रलाई देखेर नै खुसीमा नाच्न थाल्छन्। यसरी तिमीहरू सबै भाग्यवान हौ। त्यसै गरी सबै हामी बच्चाहरू बाबा भन्नुहुन्छ भाग्यवान हौ। धेरै खजाना मिलेका छन्, तर केवल समयमा प्रयोग गर। त बाबाबाट हामीलाई अथाह खजाना मिलेको छ। बाबा भन्नुहुन्छ केवल समयमा प्रयोग गर। चाबीलाई सदा सामुन्ने राख, अर्थात् सदा स्मृतिमा राख। त जुन यो खजानाको चाबी छ यसलाई सदा आफ्नो सामुन्ने राख्ने, किनभने मायाले पनि फेरि यो चाबीलाई लाने गर्छ। चाबीलाई सदा सामुन्ने राख, अर्थात् सदा स्मृतिमा राख। स्मृतिलाई स्वरूपमा ल्यायो भने निरन्तर खुसीको अनुभव भइरहन्छ। त्यो स्मृतिलाई स्वरूपमा ल्यायो भने नै निरन्तर खुसीको अनुभव भइरहन्छ। त हामी बच्चाहरूलाई बाप दादाद्वारा ब्राह्मण जन्म हुन साथ के मिल्यो? सारा दिनको लागि, सारा जीवनको लागि अनेक श्रेष्ठ खुसीका खजानाहरू मिल्छन्। त कति मिल्छन्? कहिले हामीले बसेर एकान्तमा चिन्तन गर्ने गरेका छौँ कि बाबाबाट हामीलाई कति खजाना मिलेको छ? त्यसैले बाबा भन्नुहुन्छ हाम्रो नामबाट अहिलेसम्म पनि अनेक भक्तहरूले अल्पकालको खुसीमा आउँछन्। जड चित्रलाई देखेर नै के गर्छन्? खुसीमा नाच्न थाल्छन्। त्यसरी नै बाबा हामी बच्चाहरूलाई यति उच्च स्थान दिनुहुन्छ कि हामी सबै भाग्यवान हौ। धेरै खजाना मिलेका छन्, तर कहिलेकाहीँ के हुन्छ? समयमा हामी प्रयोग गर्न सक्दैनौँ त्यसलाई। किन गर्न सक्दैनौँ? किनभने चाबी हामी आफ्नो सामुन्ने राख्दैनौँ र खोज्नमा समय बिताइदिन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि सदा आफ्नो यो स्मृतिको, यो खजानाको चाबी सामुन्ने राख्नु छ, अर्थात् स्मृतिमा राख्नु छ। स्मृतिलाई स्वरूपमा ल्यायो भने नै हामी फेरि निरन्तर खुसीको अनुभव गरिरहनेछौँ। त आज स्लोगन छ, बाबाको श्रेष्ठ आशाको दीपक जगाउने वाला नै कुल दीपक हो। बाबाको श्रेष्ठ आशाको दीपक जगाउने वाला नै कुल दीपक हो। त हामी सबै कहौँ कुल दीपक हौ। त बाबाको श्रेष्ठ आशाको दीपक, बाबाको आशा के छ? कि हामी बच्चाहरू सम्पूर्ण बनौँ, विश्व कल्याणकारी बनौँ, स्वयं पुरुषार्थ गरेर अन्यलाई पनि पुरुषार्थी बनाएर समस्त दुखी आत्माहरूलाई सुखको, शान्तिको किरणहरू फैलाउँ। यही नै विशेष गरी सदा बाबाको हामी बच्चाहरूप्रति आशा हुन्छ, श्रेष्ठ आशा हुन्छ। त्यसैले आज बाबा भन्नुहुन्छ कि बाबाको श्रेष्ठ आशाको दीपक जगाउने वाला नै कुल दीपक हो। आजको सूचना रहेको छ, आज मधुवनमा अनलाइन बाबा मिलनको शुभ दिन हो। त हामी सबैलाई थाहा छ कि आज बाबा मधुवनमा आउनुहुन्छ, हामीसँग मिलन मनाउनुहुन्छ। त विशेष सेवाको टर्न पन्जाबको रहेको छ। त
त हामीले कति बाबा मिलन मनाइसकेका छौँ र बाबाले हामीलाई कहिल्यै पनि यस्तो अनुभव गर्न दिनुभएको छैन कि बाबा आउनुहुन्न। त हामी हरेकलाई यो अनुभव हुने गर्दछ कि बाबा आउनुहुन्छ। बाबाले नि स्वयं मलाई दृष्टि दिइराख्नु भएको छ, मेरो पुरुषार्थको लागि, मलाई अगाडि बढाउनलाई, मलाई हिम्मत दिनलाई बाबा विशेष मेरो लागि आउनु भएको छ भन्ने सबैलाई अनुभव हुन्छ। बाबाले अनुभव गराइराख्नु भएको छ। त्यसको लागि विशेष हामी बिहानदेखि नै आफ्नो स्थितिमाथि ध्यान राख्नेछौँ, आफ्नो स्थितिलाई चेक गर्नेछौँ। किनभने यदि हाम्रो स्थितिलाई ध्यान दिएनौँ भने बाबाबाट जुन अनुभव गर्नुपर्ने हो, बाबाबाट जुन शक्तिको खिच हुनुपर्ने त्यो हामी गर्न सक्दैनौँ। त्यसैले अमृत बेलादेखि नै आफ्नो स्थितिलाई ध्यान राख्नु नै भएको छ र जति हामी बाबाबाट शक्ति लिन्छौँ अमृत बेलादेखि नै सारा दिन हामी त्यो शक्तिको अनुभव गर्न सक्छौँ। त्यसै गरी आज हामी सबै बाबासँग भरपूर दृष्टि लिनेछौँ र आफ्नो अवस्थालाई मजबुत बनाउनेछौँ। त्यसरी नै आज बाबा हामी बच्चाहरूलाई सारमा भन्नुहुन्छ कि मिठे बच्चे हाम्रो के प्रतिज्ञा थियो? बाबा तिम्रो प्रतिज्ञा थियो जब हजुर आउनुहुन्छ म समर्पण हुनेछु। त हामी कति समर्पण भयौँ त? बाबा त आउनु भएको छ। अहिले बाबा आउनु भएको छ तिमीलाई प्रतिज्ञा याद दिलाउन। बाबा हामी बच्चाहरूलाई प्रतिज्ञा याद दिलाउन आउनु भएको छ। त्यसरी नै बाबा आज हामी बच्चाहरूलाई प्रश्न सोध्नुहुन्छ कि कुन मुख्य विशेषताको कारण केवल देवताहरूलाई मात्र पूज्य भन्न सकिन्छ? बाबा उत्तरमा भन्नुहुन्छ कि केवल देवताहरूमा नै यो विशेषता हुन्छ जसले कहिले कसैलाई याद गर्दैनन्। बाबा भन्नुहुन्छ न बाबालाई याद गर्छन् न कसैको चित्रलाई याद गर्छन्, किनभने त्यहाँ कुनै पनि कुराको आवश्यकता पर्दैन। त्यसैले कसैलाई याद गर्नुपर्ने आवश्यकता पर्दैन र त्यसैको आधारमा हामी पूज्य बन्छौँ, पावन बन्छौँ। त्यसरी नै हामी सारा दिन मुरलीको चिन्तन गर्नेछौँ। अच्छा, ओम शान्ति। कंचन भयो मन अब, कंचन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कंचन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब, भयो उजालो जगतमा जब भयो तिमी मेरो। भयो उजालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो सपना मेरो, मनमा उमंग छाएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब, पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन। टुट्यो लोभको पासो आनन्दित भयो यो मन। खुसी
नदिया पार पाएर हर्ष विभोर भएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब